भिडियोमा हामी अटोमोबाइल इन्जिन्सको कम्प्रेसन रेशियोको बारेमा जान्नेछौँ र पेट्रोल र डिजल इन्जिन्समा कुन इन्जिन्सको हायर कम्प्रेसन रेशियो हुन्छ बुझ्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु SDinfotech। र अटोमोबाइल इन्जिन्स एउटा 4 स्ट्रोक इन्जिन्समा बेस भएको हुन्छ, जुन चाहिँमा इन्टेक, कम्प्रेसन, पावर एन्ड एक्जस्ट स्ट्रोक 4टा इभेन्ट्स हुन्छ। र इन्टेकमा एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा जान्छ भने जब पिस्टोन्स त्यहाँ रिसिप्रोकेट अथवा पिस्टोन ट्राभल गर्छ टप डेड सेन्टर टु बटम डेड सेन्टर। जब कम्प्रेसन स्ट्रोकमा जुन चाहिँ एयर फ्युल मिक्सचर अथवा एयरलाई कम्प्रेस गर्छ त्यसलाई टेक्निकलमा एउटा डिस्प्लेसमेन्ट अथवा स्वेट भोल्युममा लिन्छ भने जब पिस्टोन्सले माथि टप डेड सेन्टरमा पुर्याउँछ त्यसलाई क्लियरेन्स भोल्युम भनिन्छ। सिम्पल टर्म टु से दैट अ कम्प्रेसन रेशियो इज इक्वल टु अ टोटल भोल्युम डिभाइडेड बाई अ स्वेट भोल्युम। भन्नुको मतलब 100 kg को जुन युनिटलाई चेप्टाएर कम्प्रेस गरेर 10 kg मा बनाउनु। पेट्रोल इन्जिन्स भन्दा डिजल इन्जिन्सको कम्प्रेसन रेशियो ज्यादा हुन्छ। काइन्डली